हेलो, हामी आज जनावरहरूको आवाज निकाल्न गएका छौं। गुङ्गुरको कराउन गइरहेको छु। हेलो, हामी आज जनावरहरूको आवाज निकाल्न गइरहेका छौं। पहिला म कागको आवाज निकाल्छु। केटाको केटीको। अब म चेनको आवाज निकाल्छु। ल म जान्छु बिक्की दाइको पालो। सुरुमा चाहिँ म कुखुराको कराउन गइरहेको छु। त्यसपछि भालेको, त्यसपछि अनि त्यसपछि कुकुरको कराउन गइरहेको छु। त्यसपछि मजुरको, अनि त्यसपछि बाख्राको, त्यसपछि बोकाको, त्यसपछि भैँसीको, त्यसपछि राँगाको, कागको चाहिँ म कराउन गइरहेको छु। त्यसपछि फेरि यसरी कराउन गइरहेको छु कुखुराको, त्यसपछि भाले कुखुराको, अनि त्यसपछि म चाहिँ मयुरको कराउन गइरहेको छु। फेरि कराउन गइरहेको छु। त्यसपछि भैँसी कराउन गइरहेको छु। त्यसपछि कागको, video. Please like this video and subscribe our channel. Signing off. Bye bye.